यो हजुरलाई निवेदन गरौँ, फ्री भएका कार्यक्रम धेरै बोलेको छु, मान्छे खोजेर ल्याउनु परेको छ। तर आज यो जुन माया अथवा एक किसिमको सद्भाव, आत्मीयता, शुभकामना, शुभेच्छाका लागि तपाईँहरूको जुन उपस्थिति छ, जम्बो उपस्थिति, यो उपस्थितिलाई म सम्मान गर्छु। र यो सम्मान आफैबाट हामीले सुरु गऱ्यौँ भने अरूबाट प्राप्त हुने हो। जोरदार ताली, यो सम्मान आफैका लागि, यो चलचित्र क्षेत्रका लागि सम्मान, चलचित्र क्षेत्रसँग सम्बन्धित आबद्ध रहेको सम्पूर्ण व्यक्ति विशेषका लागि यो सम्मान, र नेपाली चलचित्रकै सम्मान बढाउने हिसाबमा, नाम विश्वव्यापी रूपमा फिजाउने हिसाबमा, कलाकारहरूलाई चिनाउने हिसाबमा जालो र जालो रिटर्न्स बनेको छ। यो कल्पना पनि गर्न नसकिने कुरा, फिल्ममा कुनै पनि टेक नहुने अथवा रिटेक नहुने, एकचोटि जब क्यामेरा अन भयो कन्टिन्यू अन भइ नै राख्यो, कहाँ गर्न सक्यो फिल्म सकिसके पछाडि, त्यो पनि दुई चार मिनटका लागि पनि होइन, यो कन्टिन्यू दुई फिल्म खिच्नका लागि रेकर्ड राखेको कुरा हो। र रेकर्डका कुराहरू म यहाँ पढ्दै थिएँ अघि, मलाई अराजले दाइ यो पनि यसो हेर्नुहोस् है भनेर उसले मलाई भन्दै थियो, केमा रेकर्ड हुनसक्छ त भन्दाखेरि, म तपाईँहरूलाई सुनाउन चाहन्छु, वन सर्ट टू मुभिज, अब एक सर्टमा दुईवटा चलचित्रको रूपमा पनि रेकर्ड रह्यो, सबैभन्दा लामो मुभी खिचिएको रूपमा पनि रेकर्ड रह्यो, अर्को कुरा सबैभन्दा लामो फिल्म खिच्ने सिनेमेटोग्राफरको रूपमा पनि रेकर्ड रह्यो, अर्को रेकर्ड यसको राइटर डिरेक्टर जसले वान सर्ट मुभी डाइरेक्सन गर्नुभयो, लेख्नुभयो, उहाँको पनि रेकर्ड रह्यो, अर्को रेकर्ड यो चलचित्रमा अभिनय गर्ने कलाकारहरूको पनि रेकर्ड रह्यो। यो त भन्नका लागि अहिले यति पाँचवटा रेकर्डको मात्र कुरा गरे हो, यदि खोज्दै जाने हो भने एक दर्जन पुग्न सक्ने रहेछ विश्व रेकर्डका लागि, नाम यसरी लेखिन सकिने रहेछ। यस हिसाबमा नेपाली चलचित्रको लागि, यो नेपाल चिनाउनका लागि, कलाकर्मीले गर्व गर्नका लागि जालो र जालो रिटर्न्सले यो काम गरेका छ। अराज केशव र मोहित मुनालको यो जोडीले काम गरेका छ, यो गिनिज बुक वर्ल्ड रेकर्ड राख्ने मात्र होइन, संसारका सबै फिल्म इन्डस्ट्रीहरूलाई च्यालेन्ज गरेर अथवा भनौँ प्रतिस्पर्धीको रूपमा मानेर सबै माझ रेकर्ड राखेर रा, हामीलाई चिनाउने, छाती चौडा बनाउने दुई युवालाई म अगाडि आमन्त्रण गर्छु। अराज केशव र मोहित मुनाल, लेखक, निर्देशक र निर्माता पनि अराज केशव, निर्माता, गायक, सङ्गीतकर्मी अथवा साथी, यी दुई युवाले नचाहेको भएदेखि यो हुँदैन थियो। यी दुई युवा जसले यो नाम राख्न सफल भएका छन्, नाम राख्नु मात्रै अबलाई ठुलो कुरो होइन, अबका लागि दर्शकमाझ पुग्नुपर्ने ठुलो कुरा हो। 3 करोड नेपाली जनतामाझ पुग्नु पर्यो अब यो चलचित्र, अथवा भनौँ नेपालीहरूले हेरिदिनु पर्यो यो चलचित्र, लगानी सजिलै उठिदिनु पर्यो, अनि गरेको कामलाई के कस्तो छ भनेर मूल्याङ्कन गरिदिनु पर्ने बेला आएको छ। र यसका लागि हामी सञ्चारकर्मी पत्रकारहरूको महत्त्वपूर्ण अहम भूमिका हुन्छ, र चलचित्रसँग सम्बन्धित आबद्ध रहेका सङ्घ संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, किन भन्दा यो दुई चलचित्र नै मलाई लाग्छ विशेष चलचित्रमा पर्छन् होला। यस हिसाबमा प्राथमिकताको हिसाबमा यो चलचित्रलाई विशेष प्राथमिकता दिइन्छ होला, मैले यो विश्वास लिएको छु, किन भन्दा विश्वमा चिनाउने काम गर्छ। अब दुई युवालाई मैले यहाँ आमन्त्रण गरेर यहाँहरूमा प्रस्तुत गरिसके पछाडि मैले उहाँहरूको केही कुराहरू भनिराख्नुपर्छ जस्तो अथवा केही जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो फिल्म 3 घन्टा 53 मिनट खिचिएको छ। अब दुईवटा फिल्ममा एउटा फिल्म जालोलाई पहिला देखाइन्छ, पहिला चलाइन्छ, त्यसपछि जालो रिटर्न्स, र जेठको 19 गते जालो प्रदर्शन हुँदैछ, र सुखद समाचार जालोको स्क्रिनिङ हुने हिसाबमा कुरा गर्दा बर्मामा कुरा भइराखेको छ, बनारसमा कुरा भएको छ, नेपालका विभिन्न ठाउँमा कुरा भएको छ, जेठ 19 भन्दा अगाडि यी ठाउँहरूमा यो चलचित्र प्रदर्शन हुन्छ, यो सुखद एउटा समाचार। र अब हलहरूको कुरा गर्दाखेरि डिस्ट्रिब्युटरमै धेरै कुराहरू रहन्छ, त्यसपछि अब डिस्ट्रिब्युटर सँगसँगै हलसँग जोडिएका अन्य कुराहरू पनि छन् चलाउनका लागि, सोहरू पाउनका लागि पनि, यदि सोजहरू पायो भने हलहरू भनेको जस्तो हिसाबमा यो चलचित्रलाई भयो भनेदेखि सुखद समाचार हामी चलचित्र चलिसकेपछि पनि पाउँछौँ, किन भन्दा चलचित्र हेर्दाखेरि नेपाली चलचित्र हामी जुन हिसाबमा हेर्छौँ त्यो लेभलमा बनेको छ, रेकर्ड राख्ने हिसाबमा प्राविधिक दृष्टिकोणबाट त्यो काम भयो, तर चलचित्र पनि आफैमा एउटा मसलेदार चलचित्र बनेको छ। अब यो चलचित्र खिच्ने व्यक्ति जसले अहम भूमिका निर्वाह नगरेको भए, यो खिच्ने साहस नदेखाएको भए यो चलचित्र तयार हुँदैन थियो होला। सिनेमेटोग्राफर हरि घले लामालाई म अगाडि आउन चाहन्छु। हरि घले लामाका लागि योगा क्लासदेखि लिएर व्यायाम कक्षादेखि लिएर हरेक कुराको परिबन्ध मिलाउनु पर्यो,
क्यामेरा बोकेर कुद्नु पर्ने कुरा झन्डै 20 दिन त फिल्मका लागि रिहर्सल गरियो, खिच्न खोजियो, धेरै ठुलो मेहनत र धेरै ठुलो कष्ट भएको छ। अब म यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषको नाम लिन चाहन्छु, यथास्थानमा उभिदिनु होला, हामी सम्मान स्वरूप यहाँहरूलाई ताली बजाउँछौँ। यो चलचित्रमा गीत लेख्ने काम आदरणीय व्यक्तित्व, वरिष्ठ गीतकार, सङ्गीतकार, गायक, रेडियो कर्मी जसरी बुझ्दा पनि हुन्छ, वासुदेव मुनालजी हो र मोहितको बुबा हुनुहुन्छ वासुदेव, जो पछाडि हुनुहुन्छ। यो सम्मान हजुर हजुर यथास्थानमै आसन ग्रहण गर्नका लागि यहाँलाई म आग्रह गर्छु र साथमा अब आन्टी पनि हुनुहुन्छ, मम्मी पनि आउनु भएको छ भनेर मलाई खबर भएको छ, इन्दिराजी। यो खुसीको कुरा, छोराले गरेको काममा सदैव साथ दिने, हौसला बढाउने व्यक्तित्व र आज शुभ आशिष दिनका लागि यहाँ उपस्थित हुनुहुन्छ। र अन्य व्यक्तित्वको म कुरा गर्दैछु, गीतमा म गएको छु, भूपेन्द्र खड्का, युवा गीतकारमा सशक्त गीतकार भूपेन्द्र खड्का, संचारकर्मी पनि, र भूपेन्द्रको गीतले नै भूपेन्द्रको परिचय र उचाइ बढाएको छ। यो गीत, यो फिल्ममा भूपेन्द्रको गीत छ र अर्को गीतकार अराज केशव स्वयं नै, सङ्गीत वासुदेव मुनालजीको, अब सङ्गीत मोहित मुनाल बुवा छोराकै यसमा छ सङ्गीत, हरि लम्साल अर्को सङ्गीतकार, सशक्त सङ्गीतकार, अहिलेको पुस्ताको कुरा गर्दा सङ्गीतमा प्रतिनिधित्व गर्ने पुस्तामा हरि लम्साल, स्वर मोहित मुनाल, मोहित स्वयंको स्वर छ यसमा, अराज केशव, अराज केशवकै स्वर छ, प्रार्थना साक्य, सुनिता थेगिमजी कता हुनुहुन्छ एक्चुअली चिन्जान गरौँ, किन भन्दा यी नामहरू रेकर्ड राख्ने नामहरू हुन्, रेकर्डिस्टमा सागर पाण्डे र अमिश पोखरेल पछाडि हुनुहुन्छ दुई भाइ, मिक्सिङ सुनेमान बज्राचार्य, सुनेमान भाइ यता हुनुहुन्छ, सुनेमान श्रेष्ठ यहाँ बज्राचार्य लेखेर दिएको छ मैले, हाम्रै सुनेमान दाई हो नि त, किन बज्राचार्य लेख्दै, सुनेमान दाई। अब ब्याकग्राउन्ड स्कोर मोहित मुनाल, स्टुडियो रियल टाइम्स क्रिएसन, भिडियो पोस्ट प्रोडक्सन बिजिबी बिपिन उठ्नुपर्छ र बिजिबीले धेरै ठुलो सपोर्ट गरेको छ यो फिल्मका लागि, अराज र मोहितका लागि। अब मोसन एडिटरमा बिपिन मल्ल, बिपिन नै, VFX सत्यम राणा, अक्की शर्मा, गौतम राज खड्का, ए ओके, प्रमोसनल फाइनान्सर ह्यारी गिरी, ह्यारीजी कता हुनुहुन्छ खै, फाइनान्सर भनेपछि अलिक आँखा पुऱ्याउनु पऱ्यो नि त। त्यस्तै पोस्टर डिजाइनरमा आनन्द महर्जन, आनन्दजी, विजय बस्याल र शान थापा, यी दुई भाइले चौवा क्रिएसन अहिले सञ्चालन गरिराखेका छन्। अब यो ब्यानर अराज केशव फिल्म्स प्रालि यो फिल्मको र रियल टाइम क्रिएसन जोडिएको छ, रियल टाइम क्रिएसन मोहितको हो यो र प्रड्युसरमा मोहित मुनाल, अराज केशव, एक्जिक्युटिभ प्रड्युसरमा धनी गिरी र अहिले धनी गिरी हामी माझ हुनुहुन्न। यो चलचित्रका लागि निकै खटिएको व्यक्तित्व र उहाँले यो चलचित्र जसरी पनि बन्नुपर्छ, राम्रो बन्नुपर्छ र दुई छोराले आँटेका छन् यो चलचित्रले रेकर्ड राख्नुपर्छ भनेर उहाँ निकै लाग्नुभयो। विडम्बना चलचित्रको छायाङ्कनको अन्तिम चरणमा आइसके पछाडि बुबा आइमाज रहनु भएन, बित्नुभयो र धनी गिरी अराज केशवको बुबा हुनुहुन्छ र उहाँ अहिले आइमाज हुनुहुन्न। उहाँ जहाँ भए पनि उहाँ पक्कै पनि खुसी हुनुहुन्छ आजको यो माहौल देखेर, यहाँहरूको गरिमामय उपस्थिति देखेर र छोराले आँटेको काम सफल भएको देखेर म दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु। तर हामी माझ आमा हुनुहुन्छ न्याउली गिरी, एकचोटि उभिदिनका लागि म हार्दिक आग्रह गर्छु, अराज केशवको मम्मी हामी माझ हुनुहुन्छ, हजुर आमा पनि हुनुहुन्छ, यो अर्को सुखद समाचार, यो पारिवारिक रूपमा शुभ आशिष दिनका लागि आफ्नो सन्तानका लागि यो उपस्थिति छ, हार्दिक सम्मान, उहाँहरूका लागि धेरै धेरै धन्यवाद।
यथा स्थानमा आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्छु। र यो चलचित्रको कथा स्क्रिन प्ले अनि निर्देशन गर्ने काम सबै जिम्मेवारी अराज केशवले लिएको हो र अराज केशवले योभन्दा पहिला बिर्खेलाई चिन्छस् नामक चलचित्र निर्देशन गरेका हो। यो दोस्रो चलचित्र हो, यो जालो र जालो रिटर्न्सको कुरा गर्दा तेस्रोमा अहिले अराज केशव आइसकेका छन्। अब सिनेमाटोग्राफर हरि घले लामा मैले अघि भनिहालेँ, प्रोडक्सन म्यानेजर शङ्कर पाण्डे, खै शङ्कर शङ्कर भनेपछि अब अरू धेरै भन्नै पर्दैन, पाण्डेजी भन्नुहुन्छ निर्देशक, अब हिट मान्छे र यो फिल्मका लागि भनेर नयाँ लुगा किनेर लाएर आएको छ। अनि अघि मलाई के भनेको भन्दा दाई जुत्ता त पुरानै हो नि त, जुत्तालाई चाहिँ यसो बजेट मिलाइदिने कि भने हेर्नु त, प्रोडक्सन हेर्ने मान्छेले त्यसो भन्ने हो। असाध्यै विजासिलो मान्छे, सहयोगी मान्छे, त्यस्तै अर्जुन पोखरेल र गणेश पनि प्रोडक्सन म्यानेजरमा, चिफ असिस्टेन्ट डिरेक्टरमा तारानाथ न्युपाने, ताराजी पछाडि हुनुहुन्छ ताराजी, त्यस्तै असिस्टेन्ट डिरेक्टरमा केदार भूषाल र प्रशिष बज्राचार्य, असिस्टेन्ट डिरेक्टर सम्राट थापा, विजय चौधरी, आर्ट डिरेक्टरमा सम्राट थापा, विजय चौधरी र सन्तोष, कता हुनुहुन्छ तपाईँहरू, ड्रेसम्यानमा रवि पोखरेल, मेकअप आर्टिस्टमा विक्रम थापा र शङ्कर थापा, कलर ग्रेडिङ मनोरञ्जन श्रेष्ठले गर्नुभएको छ, मनोरञ्जनजी हुनुहुन्छ, 5.1 मिक्सिङ सुनयमान, यहाँ पनि बज्राचार्य लेख्या सुनयमान श्रेष्ठ, अब चाहिँ ताली बजाइदिउँ, सही नाम बजाएको छ तपाईँको, लोकेसन यो फिल्मको काठमाडौँ नै हो, बजेट 70 लाख पुगेको छ, नढाँटिकन उहाँहरूले भन्नुभएको छ प्रमोसनल प्याकेजलाई पनि जोडेर भनेर, यो 70 को कुरा चाहिँ एउटा मात्रै फिल्मको हो, जालोको मात्रै, जालो रिटर्न्स जोड्न बाँकी छ, त्यसको त प्रमोसनको कुरो आएको छ नि त, कति इमान्दार मान्छे, यदि अरू कोही भए भए वर्ल्ड रेकर्ड लेख्न अगाडि बढिसकेको फिल्म 1 करोडभन्दा माथि भनिदिनुहोस् दाई भन्थ्यो, तर जति हो त्यो रूपमा यो इमान्दारिता देखिन्छ, यस हिसाबमा काममा पनि त्यो इमान्दारिता छ भनेर विश्वास लिन सकिन्छ। अब रिलिज डेट जेठ 19 जुन 2। अब यति भनिसके पछाडि मैले यो टिमलाई चिनाएँ, अब मैले कलाकार चिनाउनु पर्छ र कलाकारमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको धरोहर व्यक्तित्व, जसलाई कलाकार अभिनेताको रूपमा मात्र नलिँदाखेरि पनि उहाँको नाम सदैव उचो रहन्छ, धेरै कुराहरूलाई लिएर प्रतित्व गर्ने हिसाबमा, चाहे गीत लेखनको कुरा होस्, चाहे नेपाली सञ्चार क्षेत्रको कुरा होस्, जसरी जहाँ जोड्दा पनि फरक पर्दैन, आजको नेपाली चलचित्रलाई यो स्थानसम्म ल्याउने डोर्याउने व्यक्तित्व निर शाह, यो चलचित्रको कलाकार, यसको शिखर पुरुष पनि हामी माझ हुनुहुन्छ जालोमा, दुई युवाले आँटेको सोचेको काममा साथ दिने व्यक्तित्व, अग्रज व्यक्तित्व, र त्यस्तै यो चलचित्रको अर्को कलाकार ह्यान्डसम हङ्क भन्दाखेरि सही रूपमा हुन्छ जस्तो लाग्छ, अनुप विक्रम शाह, अनुप, म अनुपलाई अगाडि नै बोलाउँछु, अहिले पछि बोलाउनु हुन्न, अहिले बोलाइराखौँ, अनुप विक्रम शाह, अर्को सशक्त कलाकार आवाज बुलन्द रेमन दास श्रेष्ठ, रेमनलाई पनि म अगाडि बोलाउँछु, हामी धेरैको प्रिय अनुप र रेमन, त्यस्तै अर्को कलाकार मेनुका प्रधान, सशक्त अभिनय गर्ने कलाकार मेनुकाजी, उहाँ धरानमा हुनुहुँदो रहेछ सुटिङमा व्यस्त, निराजन प्रधान, म्युजिक भिडियोमा हामीले देखिराखेको निराजन, निराजनलाई म अगाडि बोलाउँछु, अब चलचित्रको कलाकारको रूपमा मुना गौचन, यो चलचित्रको अर्को कलाकार, मुनाजी तपाईँ अगाडि आइदिनुहोस्, त्यस्तै यो चलचित्रको अर्को सशक्त कलाकार आदरणीय व्यक्तित्व रविन्द्र खड्का, रविन्द्र भाइ, रविन्द्रलाई पनि म अगाडि बढाउँछु, यसो कतै उभिनु पर्ला दाइ, ठाउँ चाहिँ अब आफैले खोल्नुपर्ने भएको छ, त्यस्तै अर्को कलाकार सशक्त कलाकार लक्ष्मी दिदी, लक्ष्मी दिदी अनुपस्थित हुनुहुन्छ, अब मैले अगाडि धेरैजनालाई बोलाएँ भने गाह्रो हुन्छ, अब म यथास्थानमा उभिदिनका लागि म एकछिन बोलाउँछु, आदरणीय दाजुभाइ यहाँबाट खसाखुस कुरो के भयो भन्दा निर्दयलाई पनि बोलाम भन्नुभयो, म दाललाई बोलाउँछु तर आदरणीय व्यक्तिलाई एकछिनमा बोलाउँछु, युवालाई पहिला उभौँ न, दाललाई अहिले पछि बोलाउने हो, होइन अहिले चाहिँ स्थानमा आसन ग्रहण गरौँ, यो मैले सम्मान गरेँ हजुरलाई। अब कलाकारहरूको कुरा गर्दा प्रकाश श्रेष्ठ कता हुनुहुन्छ, एकछिन उभिदिनुहोस् यथा स्थानमा, सम्रान्त थापा, प्रकाश शाह,
राजेन्द्र केसी राजू राजेन्द्रजी, लक्ष्मी बरदेवा, मुक्ताराम आचार्य, भीष्म जोशी, सुदर्शन आचार्य, हृदयसिंह खत्री, प्रमिला खनाल, अशोक राज श्रेष्ठ, रेशव अरियाल, राजेन्द्र रावल, मनोज सापकोटा। यो चलचित्रको कलाकारहरू उहाँहरू दुवै चलचित्रको कलाकार हुनुहुन्छ। किन भन्दा एकैचोटि क्यामेरा अन भएर खिचिँदाखेरि दुई चलचित्र खिचिएको हो। यस हिसाबमा मैले उहाँहरू जालो र जालो रिटर्न्सकै कलाकार हुनुहुन्छ। मैले कलाकार परिचय यहाँ माझ राखेँ र मिडिया कोअर्डिनेसन गरिदिने काम दिनेश सिटौलाजीले गर्नुहुन्छ। दिनेशजी कता हुनुहुन्छ? अब म यो चलचित्रको टिमलाई चिनाइसकेपछि, परिचित गराइसके पछाडि म उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई अब म आशीर्वादका लागि आग्रह गर्छु। आजको यस समारोहको सभा अध्यक्षता ग्रहण गरिदिनका लागि म राजकुमार राईज्यूलाई हार्दिक निवेदन गर्छु, चलचित्र विकास बोर्डको अध्यक्ष। अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्छु चलचित्र निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारीजीलाई। अतिथिको आसन ग्रहणका लागि म कलाकार सङ्घका अध्यक्ष रामकिशोर भोगटीजीलाई आग्रह गर्छु। अतिथिको आसन ग्रहणका लागि चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाजीलाई आग्रह गर्छु। अतिथिको आसन ग्रहणका लागि प्राविधिक सङ्घको अध्यक्ष पुष्कर रामाजीलाई म आग्रह गर्छु। र उपस्थितिको हिसाबमा मलाई गर्व लाग्छ, रविन्दाई जहाँ हुनुहुन्छ मलाई म भन्न जहिले पनि सक्छु, यो देशमा कसैको आवाज मिठो छ अथवा दुवै भाषा नेपाली र अङ्ग्रेजीमा कुरा गर्दा कसैले नेपाललाई प्रतिनिधित्व गर्न सक्छ भनेदेखि आवाजले रविन्द्र शर्माले गर्नुहुन्छ र आवाजको बादशाह वरिष्ठ गायक रविन्द्र शर्मा छ। त्यहाँलाई म आसनका लागि आग्रह गर्छु र यो चलचित्रको ट्रेलरमा हामीले रविन्द्र भाइको आवाज पनि सुन्छौँ। त्यस्तै म आसन ग्रहणका लागि आग्रह गर्छु। दुवैको गुरुभन्दा पनि फरक पर्दैन, विशेष त अराज केशवले मेरो गुरु भनेर पहिला भन्ने गरेका छ अनि त्यसपछि यता मोहितले पनि मेरो पनि गुरु हो भनेर भन्ने गरेका छ। एकैचोटि दुवैले गुरु भन्ने मान्ने व्यक्ति जेम्स प्रधान, वर्सटाइल व्यक्ति जेम्स। त्यस्तै अर्को आवाजको राजा भन्नु पर्ला यता चाहिँ रविन्द्रको अगाडि त राजै भन्नु पर्यो, बादशाह त रविन्द्र नै हो। किन भन्दा हामीले भोइस ओभरहरू सुन्दाखेरि, एडहरू सुन्दाखेरि बढीभन्दा बढी बज्ने आवाज, नेपालमा सबैभन्दा बढी प्रिय मानिएको आवाज अब जेम्स। आफैमा राम्रो गायक, कम्पोजर, अब आज आफ्नो अनुजहरू भनौँ दुई भाइले गरेको काममा हौसला दिनका लागि आउनुभएको छ, यो खुसीको कुरा। र हामीसँग साङ्गीतिक सङ्घको अध्यक्ष सङ्गीतकार मिलन मोक्तानजी पनि हुनुहुन्छ, म मिलनजीलाई पनि आशीर्वादका लागि आग्रह गर्छु। त्यस्तै गरिबामा उपस्थिति निर्मल शर्माजीको पनि छ, लोकप्रिय कलाकार निर्देशक निर्मलजीलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु, पछाडि हुनुहुन्छ। त्यस्तै दिपाश्री निरौलाजी, रेकर्ड ब्रेक गर्ने निर्देशक, पहिलो फिल्मबाट नै नेपाली फिल्मको व्यापार यतिसम्म हुँदो रहेछ भनेर प्रमाणित गरिदिने व्यक्तित्व दिपाश्रीजी। र दिपाशीलाई अब छक्का पन्जा दुईको लागि शुभकामना। 18-20 करोड कति यसले व्यापार गर्यो त्यसले चाहिँ 50 करोड। तपाईँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै हामीसँग दीप कुमार श्रेष्ठ निर्देशक हुनुहुन्छ, यहाँलाई पनि म आसनका लागि आग्रह गर्छु। सुवर्ण थापाजी अर्को निर्देशक, अघि मैले देखाएको थिएँ, यहाँलाई पनि म आसनका लागि आग्रह गर्छु। विश्व गौचनजी, यहाँलाई पनि म यथास्थानमा आसनका लागि आग्रह गर्छु। अनि अनुराग मानसिंह कुवर, मेरो मित्र गजबको कलाकार, म आसनका लागि आग्रह गर्छु। अब मैले यी आसन ग्रहण गराइसकेपछि मेरो आफ्नो पत्रकारिता क्षेत्रका व्यक्तित्वहरू, समकक्षी व्यक्तित्वहरूलाई पनि मैले एकचोटि सम्झनुपर्छ। सुब्रत आचार्य, पत्रकार निर्देशक सुब्रत आचार्य, मेरो मित्र राज श्रेष्ठ, राजन घिमिरे, जसले 2 दशक लगभग अब यो क्षेत्रमा बिताइसक्या हो, यस हिसाबमा सम्मान स्वरूप यो नाम लिनुपर्छ मैले। त्यस्तै मनोज केसी, श्याम अरियाल, अनि अब अलिकति हामीभन्दा अलिकति थोरै मात्र केही एज सानो र पत्रकारितामा सशक्त रूपमा अगाडि बढ्या सामिप्य राज तिमल सिन्हा, जो पत्रकारिता सँगसँगै लेखनमा, चलचित्र लेखनमा म आशीर्वादका लागि आग्रह गर्छु। अनि सुशील पौडेल, धेरै हुनुहुन्छ सबै भाइहरू बहिनीहरू यो क्षेत्रमा लाग्नुहुने, तपाईँहरू सबै महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँहरू सबैलाई आशीर्वादका लागि म आग्रह गर्छु। अबका लागि
मैले यति कुरा भनिसकेपछि मैले अब धेरै कुरा भन्ने ठाउँ छैन, मैले आदरणीय व्यक्तित्व निर शाहजीलाई अब अगाडि आमन्त्रण गर्नुपर्छ। मैले सजिलो अब मान्ने भएको छु, यो माइक यताबाट मैले पास गर्दै गएँ भने कुनै पनि ठाउँमा डेढ मिनटभन्दा बढी माइक रोकिँदैन। डेढ मिनटमै धेरै कुराहरू आउँछन् र सुरुवात अब चलचित्रको निर्माता मोहित मुनालबाट सुरु गरौँ। आदरणीय सबै प्रमुख अतिथिहरू, यहाँ पाल्नुभएको सबै पत्रकार साथीहरू, कलाकार साथीहरू सबैलाई हाम्रो निम्तो स्वीकार यहाँ आइदिनु भयो, हौसला बढाउन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै नबोल्नु भन्नुभयो, नभए थोरै बोल्नु पर्ला। पहिलो हाम्रो यो मुभी अनाउन्समेन्टको पहिलो प्रेस मिटमा पनि मैले भनेको थिएँ, तपाईँहरू साथ दिनुहोस् हामी जित्छौँ भनेर, र आजको दिनमा गर्वसाथ एउटा छाती फुलाएर भन्न सक्छौँ हामीले जित्यौँ, हामीले गऱ्यौँ, हामीले इतिहास रच्यौँ र हामीले चाहिँ रेकर्ड ब्रेक गरेर देखायौँ। त्यसमा अब सबैको साथ छ यसमा, सबैलाई धन्यवाद छ। हाम्रो जागो टिमलाई धेरै धेरै धन्यवाद, जुन चाहिँ हामीले लक्ष्य लिएको थियौँ त्यो पुरा गर्न सबैले सहयोग गर्नुभयो, थ्याङ्क यू भेरी मच। उपस्थित मलाई अब त्यति मिठो बोल्न आउँदैन नरेश दाई जस्तो, उपस्थित हाम्रो आदरणीय दाजु अतिथि ग्रहण गरेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण अतिथिगण साथै सम्पूर्ण पत्रकारगण साथै जुन एउटा जालोलाई सपोर्ट गर्न जुन यो भिड देखेको छ त्यो सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। आज जुन यो ठाउँमा बोल्ने मौका पाइरहेको छु, मेरो गुरु जेम्स प्रधानजीले उहाँबाटै सिकाएँ मैले जे जे एउटा जेम्स दाईलाई चाहिँ जुन एउटा भर्सटाइल भन्छ त्यही पद मैले पनि पाइरहेको छु, कतिखेर सिङ्गर कतिखेर के होइन, त्यही हिसाबले चाहिँ उहाँलाई नै श्रेय जान्छ मेरो गुरु। र जुन यो जालो बन्यो यो मेरो टिम जसरी अब निज सरदेखि लिएर तपाईँको अब इन्डस्ट्रीको हस्ती सबै लिएर तपाईँको अब अहिलेको नयाँ कलाकारदेखि लिएर सबै टिम, तपाईँको स्पोर्ट बोयदेखि लिएर हाम्रो हरि टेक्निसियनमा अब क्यामरामा हरि सबैको ट्युनिङ मिलेर नै यो सक्सेस भएको, नत्र यो प्रोजेक्ट गइसकेको थियो। आज सफल छौँ त यो हाम्रो टिमको लागि, त्यसैले जय जालो टिम, थ्याङ्क यू। अघि आसन ग्रहणको क्रममा हाम्रो नरेशजीले उच्चारण गर्नुभएका सम्पूर्ण नामहरूप्रति मेरो अभिवादन र यो जालो सिनेमाको प्रपोजल लिएर अराजी जुन बेला कुरा गर्न आउनुभयो मलाई यो के कुरा गरे होला भने जस्तो लागेको थियो वास्तवमा। अब त्यो यो सोच्दै नसोचेको अलिकति अभूतपूर्व खालको चाहिँ प्रवृत्ति बोकेको प्रस्ताव जस्तो लाग्यो र यसको सफलतामा जसरी थुप्रै मानिसहरू विश्वस्त हुन सकेका थिएनन् होला म पनि विश्वस्त हुन सकेको थिइनँ, तर कथा असाध्य रोचक थियो। यो एउटा कुरा यहाँहरूलाई निवेदन गरौँ कि यो सिनेमा वान सट फिल्मका रूपमा नभएर नर्मल फिल्मका रूपमा छायाङ्कन गरिएको भए पनि इक्वेली इन्ट्रेस्टिङ सिनेमाको रूपमा यो चाहिँ सायद दर्शक समक्ष आउँथ्यो होला। र त्यसलाई पनि गाना भएको, फाइट पनि भएको र प्रशस्त मात्रामा लोकेसन चेन्ज भएको, यो गर्नका लागि साँच्चिकै कठिन जस्तो देखिने प्रोजेक्टका रूपमा मैले फिल गरेँ र आफ्नै लागि पनि यो एउटा ठुलो च्यालेन्ज हुने, चुनौती हुने सम्भावना यसले बोकेको मैले ठहराएँ। अब यसै पनि धेरै सिनेमामा अभिनय गरियो, अभिनयको एउटा लामो यात्रा सफरमा चाहिँ लागियो हिँडियो, अब कुनै
एउटा यतिको जोश जागर सोच भएको युवा शक्तिले नयाँ कुरा कुनै गर्न लागेको छ भनेदेखि त्यसमा सघाउनु आफ्नो दायित्व भन्ठाने र त्योभन्दा पनि ठुलो आफ्नै लागि एउटा च्यालेन्जका रूपमा एउटा चुनौतीका रूपमा यो सदैव खडा रहिरहने रहन सक्ने प्रोजेक्टको रूपमा यो रहन्छ भने जस्तो मैले महसुस गरेँ र यो चलचित्रमा खेल्ने चाहिँ मैले निधो गरेको हुँ र वास्तवमा त्यो त्यस्तै भयो 3 घन्टा 53 मिनट झन्झन्नै 4 घन्टा अटुट एउटा सर्टमा चाहिँ अगाडि बढिराख्नु भनेको हो यत्तिकै गाह्रो कुरो पहिला पहिला नाटक खेल्दाखेरि अनुभव भएको थियो त्योभन्दा पनि गाह्रो चाहिँ यो जालो खेल्दाखेरि भयो र जुन दिन यसको एन्ड क्ल्याप भयो यो चाहिँ हामीले पहिला जालो खिच्यौँ त्यसपछि जालो रिटर्न्स खिच्यौँ एक सर्टमै र एक दिन चाहिँ फेरि जालो र जालो रिटर्न्स दुइटै एकैचोटि खिच्यौँ भनेपछि ओके टेक नै 3 चोटि भयो सिनेमाको र जब यसको चाहिँ एन्ड क्ल्याप भयो साँच्चीकै महसुस भयो कि एउटा अत्यन्त गाह्रो यात्राबाट हामीले पार पाएका छौँ त सिनेमा कस्तो हुन्छ कसरी गरिएको छ त्यसका लागि त सिनेमाको प्रदर्शनीका लागि पर्खनु पर्ने हुन्छ होला तर यहाँनिर तारिफ योग्य कुरा भनेको यसको निर्देशक र यसका सिनेमाटोग्राफर हाम्रो हरिजी उहाँहरूको काम देखेर चाहिँ एउटा साँच्चीकै उत्साहवर्धक वातावरणमा पुग्ने मौका चाहिँ मैले पाएको छु माई ह्याट्स अफ टु देम द्या भोक सो मिराकुलसली यति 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 डिटेल्समा त्यति पर्फेक्सनको नजिक पुग्ने गरी यस्तो किसिमको प्रोजेक्ट गर्नु भनेको त्यो साँच्चीकै गाह्रो काम हो र सायद गाह्रो कामबाटै गाह्रो देखिने सफलताहरू प्राप्त हुन्छन् होला तसर्थ यस चलचित्रको पूर्ण सफलताको शुभकामना त छ नै तर अघि नरेशजीले भने जस्तै यसका निर्माता र अराजजीको बुवा जसले यो चलचित्रमा हाम्रै समूहमा अभिनय पनि गर्नुभएको छ सुटिङ सकिएको करिब 7 दिनपछि उहाँ दिवंगत हुनुभयो उहाँको अनुपस्थिति चाहिँ असाध्यै खड्किरहेको छ हाम्रो मन मस्तिष्कमा त उहाँ सधैँभरि जीवित हुनुहुन्छ र जालोले पनि उहाँलाई अमरत्व प्रदान गर्नेछ र त्यो गर्न सकोस् यही मञ्चबाट म शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जलि र समवेदना पुनः प्रकट गर्न चाहन्छु र दिस ह्याज बिकम अ वर्थ वाचिङ फिल्म यो सिनेमा यसरी पनि बन्छ भन्ने बुझ्नका लागि पनि अवलोकनीय बन्न गएको छ त्यो अवसर प्राप्त गर्न पाएँ त्यो टिममा सहभागी हुन पाएँ त्यसका लागि मोहित भाइलाई सबैलाई यसका प्रड्युसर निर्देशक सबैजना सब सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु थ्याङ्क यू धन्यवाद आजको यस कार्यक्रमलाई चाहिँ प्रमुख अतिथिहरूको ग्रहण गरेर हामीलाई प्रेरणा दिन पाल्नुहुने चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीज्यू निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू चलचित्र पत्रकार सङ्घका अध्यक्ष हाम्रा सन्दीप सापकोटा भाइ अनि प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू पूर्व चलचित्र विकास बोर्डका सदस्य राजु केसी लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू
मैले सम्बोधन गर्न बिर्से पनि वास्तवमा हामीले चलचित्र यो जुन जालोको लागि चाहिँ मैले पनि पत्याएको जस्तो लाग्यो. वास्तवमा सधैँ सुटिङ जाँदाखेरि दिक्क मानि मानि जान्थे र रुन पनि मन लाग्थ्यो. यो काम हुन्छ कि हुँदैन थाहा छैन, अब यो हरिभाइले कसरी काम गर्ने हो, डाइरेक्टरले कसरी गर्ने हो, हत्तेर यस्तोमा हात हालिएको छ भन्ने फिल भएको हो हामीलाई. हामीले नेगेटिभ पनि हामीले पनि सोच्यौँ यो हुनै नसक्ने कुरा कसरी गरे यिनीहरूले गर्छ होला र बेकारको हात हालिएको छ, हत्तेर बरु डबल त्योबाट चौबर पैसा भने हुने रहेछ भन्ने पनि लाग्यो हामीलाई. तर वास्तवमा यो फिल्म गर्दै जाँदाखेरि यति रमाइलो भयो कि म दिनदिनै सुटिङको लागि रोएर म जान्थेँ, अक्क लाग्थ्यो. तर आउँदाखेरि जब हाम्रो काम सकियो खुसी भयौँ अनि हामी फर्किनु पर्दाखेरि चाहिँ म साँच्चीकै आँसु झारेर गरेँ. किनभने हाम्रो एउटा टिम यस्तो राम्रो टिम थियो, यति हाम्रो एउटा घरमै बसेको वर्षौँदेखि हामी सबै एउटै परिवार भएर बसेको जस्तो फिल भएको थियो. वास्तवमा छुट्टिनु पर्दाखेरि एउटा दुःख पनि आयो. जे होस् यो चलचित्रमा हाम्रो यो जुन एउटा मोहित मुनालजी भयो, हाम्रो अराज केशव डाइरेक्टर साहब भयो, हाम्रो हरि घले भाइ भयो, त्यसपछि त्यस्तै गरेर हाम्रो तारा न्यौपाने भाइ को भयङ्करै मेहनत. हामीले त के गर्यो र हामीले त नाटक गर्ने मान्छे हो, ल फेरि नाटक गरौँ, यो हलमा गरौँ, ऊ हलमा गरौँ भन्ने हिसाबले हामी गरिएको थियो. वास्तव मैले अझ मलाई डर आदरणीय निर्दयको पनि थियो. सुरुदेखि अन्तसम्म यति फेरि कराउनु पर्ने, चिचाउनु पर्ने, अना एकदमै सबभन्दा ठुलो रोलै उहाँको थियो. मलाई डर लाग्थ्यो दाइले खै कहाँ बिगार्ने के गर्ने भने. सबैभन्दा पर्फेक्ट सबभन्दा राम्रो नै आदरणीय निर्दयजीको यता अभिनय पनि भयो र हामी यति ढुक्क भयो, यति राम्रो काम भयो. त्यस कारण फेरि पनि हामी यो चलचित्र सबैले यो अपत्यारिलो चलचित्रलाई हामीले पत्यारिलो बनायौँ र हामीले नेपालको हामीले नेपालमा मात्र प्रचार गरेन यसलाई विश्वमा प्रचार गर्दैछौँ. त्यस कारण यो जाल यो नेपाललाई चिनाउने पनि अर्को एउटा चलचित्र बनेको छ भन्दैछु. भन्दै यहाँ उपस्थित सम्पूर्णहरूलाई पनि यो चलचित्रको तपाईँहरू आज यो हाम्रो एउटा हलबाट भएको प्रचार प्रसार विशेष गरी सञ्चारका माध्यम मेरा मित्रहरूले यो व्यापक रूपमा गर्नुहुनेछ र सम्पूर्ण नेपाली लगायत विश्वभरका मान्छेहरूले यो चलचित्रलाई चाहिँ एउटा स्याबासी दिनुहुनेछ र यो हेरिदिनु होला, हेरिदिनु हुनेछ भन्ने आशा गर्दै नव वर्ष 2074 नव वर्ष शुभकामना पनि सबैलाई म दिन्छु. धन्यवाद. थ्याङ्क यू. यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, डाक्टर साहब, राज साहबहरू, म के भन्न चाहन्छु भने सबैभन्दा पहिला मलाई यो प्रोजेक्टमा पत्यार गर्नु नै ठुलो कुरा हो. के देख्नुभयो उहाँले र पहिलो प्रस्ताव नै मलाई चाहिँ अराजीले चाहिँ प्रस्ताव राखिदिनु भयो, त्यसमा धेरै खुसी छु. र म चाहिँ के भन्छु भने तितो नै सत्य हो, अप्ठ्यारोमै मिठो छ. यो कुनै सजिलो कुरा चाहिँ होइन. मैले पहिलोचोटि डाक्टर साहबले के सल्लाह दिएँ भने मबाट चाहिँ म गर्न सक्छु, तपाईँ ढुक्क हुनुहोस् मैले यो कुरा भने. र मैले यो कतिपय साथीहरूले भन्दै पनि हुनुहुन्थ्यो यो सक्ने काम होइन, तिमी अहिले नै हात निकालिदियो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो. तपाईँहरू जे भन्नुहोस् भन्नुहोस्, मेरो तर्फबाट म ओके छु भन्ने आज मैले यो गरेर पनि देखाएँ. राम्रो पनि भाव होला सायद, होइन यो पछि नै देखिन्छ आँटे पुग्छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ प्रुफ भएको छ. धन्यवाद. सबैजनालाई नमस्ते. हामी एक्टर टिमहरू भने र सर्वप्रथम सबैजना यहाँ उपस्थित हुनुभएकोलाई मेरोबाट थ्याङ्क यू भेरी मच. तपाईँले जुन एउटा अमूल्य समय निकालेर यहाँ आइदिनु भयो र फिल्मको बारेमा भन्नुपर्दाखेरि यो इम्पोसिबल कुरा हो, किनभने विश्वमा कसले आँट नगरेको कुरा हामीले आज पोसिबल गरेर देखाइदिउँ. त्यतिखेर पनि मैले भनेको थिएँ हाम्रो योगेश डिरेक्टरको पनि हामीले टाइटल झोलामा हालेको थियौँ र आज पनि हामीले वान सर्ट वान कटको टाइटल अझ पनि प्रोसेसमा छ. मेरो विचारमा पक्का विश्वास छ यो अवश्य आउँछ भनेर, किनभने लिगल डकुमेन्ट्स कतिवटा कुराहरू फुलफिल हुनुपर्छ र हाम्रोबाट चाहिँ 100% दिएको छ. अब उहाँहरूको रिजल्टलाई मात्रै बाँकी छ, होइन डेढ छ र अवश्य आउँछ भनेर हामीलाई विश्वास छ. र फिल्मबारेमा भन्नुपर्दा अब सबै कुराहरू उहाँले भनिदिनु भइसकेको छ र बेसी बोल्नुभन्दा पनि एक्सनमा बिलिभ गरौँ गर्छौँ भन्दा पनि थ्याङ्क यू भेरी मच. यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक अभिनन्दन. भन्ने के भने तितो मिठो एक्सपिरियन्सको साथमा चाहिँ हामीले यो सुटिङ सघायो, त्योभन्दा फरक नपर्ला होइन अराज. वेल अराज र मोहितको विश्वास अनि तपाईँहरूको साथ, व्हाट इज वी नीड. जय जालो. नमस्ते सबैमा. सुरुमा जुन तरिकाले आरज दाईले अप्रोच गर्नुभएको थियो मुभीको लागि, सोच्दाखेरि त निकै गाह्रो थियो, गर्न सकिँदैन होला भन्ने भइरहेको थियो.
पछि हात हालिहाल्यो पछि फिल्डमा जाँदाखेरि यति गाह्रो भयो नि सोच्दैन सोचेको कुरा हामीले पुरा गऱ्यौँ. जब एउटा टिम र एउटा युनिटी मिल्दो रहेछ जे कुरा पनि पसिबल हुँदो रहेछ. इट वाज रियली नाइस एक्सपिरियन्स. सबैजना काम हुँदाखेरि जालो जालो टिममा समावेश हुँदाखेरि निकै खुसी छु, गर्व लागिरहेछ आफैमा. थ्याङ्क यू. नमस्ते सबैजनालाई. मेरो नाम चाहिँ मुना गौशन हो एन्ड दिस माई फर्स्ट टाइम डुइङ दि मुभी एन्ड मेरो लाइफ चाहिँ एकदमै च्यालेन्जिङ कुरा थियो बिकज फर्स्ट टाइम मुभी पनि गर्ने एन्ड देन फोर आवर्सको वान सट एन्ड देन मेरो लाइफ चाहिँ सानो कुरा थिएन. बट देन मेनुका दी हुनुहुन्थ्यो, विथ अल म कि मेनुका दी कस्तो राम्रो एक्ट्रेस हुनुहुन्छ भनेर उहाँबाट चाहिँ मैले एक्टिङहरू हल्का सिकेँ. उहाँबाट लक्ष्मी दिसँग पनि सिकेँ. त्यसपछि चाहिँ मलाई हल्का कन्फिडेन्स बढ्दै गयो. अनि त्यसपछि जस राम्रो एक्सपिरियन्स भयो. हामीले सोचेको थिएन कि लाइक यत्रो फोर आवर्सको मुभी हामीले भ्याउँछ र गिनिज वर्ल्ड रेकर्ड ब्रेक गर्न सक्छ जस्तो फिल भएको थिएन मलाई. बट देन हाम्रो टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो एन्ड फाइनली वी डिड इट एन्ड आई डोन्ट रियली फिल प्राउड टु बी पार्ट अफ जालो टिम एन्ड थ्याङ्क यू सो मच एभ्रीवन. सबैजनालाई सबैजनालाई धेरै धेरै धन्यवाद. र यो चलचित्रमा निर शाहज्यू जस्तो वरिष्ठ कलाकार अनि मुना गौचन जस्तो नव कलाकार, यो यो किसिमको कम्बिनेसन कति गाह्रो भयो होला वान सर्ट वान कट यो मुभीका लागि, जालो र जालो रिटर्न्स भन्नका लागि. यसै पनि अड्कल गर्न सकिन्छ. अब सबै कुरा आइ नै हाल्यो, अब एकछिनमा हामी स्क्रिनमा पनि हेर्छौँ. आज हामी जालोको पोस्टर पनि हेर्छौँ, अब मोसन पोस्टर छ, जालोको ट्रेलर हेर्छौँ अनि 5 मिनट जतिको यो फिल्मसँग सम्बन्धित अडियो भिजुअल बनाइएको छ त्यो पनि हामी हेर्छौँ. त्योभन्दा पहिला मैले अब यहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ र यथा यथा स्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु. धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई. र सम्पूर्ण अतिथिहरूको प्रतिनिधित्व गरेर शुभकामना शुभेच्छाका शब्द राख्नका लागि म चलचित्र विकास बोर्डको अध्यक्ष राजकुमार राईज्यूलाई हार्दिक आग्रह गर्छु.